इलस्ट्रेटरमा चाहिँ मैले वर्कस्पेस एसेन्शियल क्लासिक चुज गर्ने गरेको छु र कहिलेकाहीँ आफ्नो टुल्सहरू यताउता गायब भएको हुन्छ, केही चिज पनि आउट अफ अर्डर छ भने विन्डोजमा गएर वर्कस्पेसमा गएर रिसेट एसेन्शियल क्लासिक गरेपछि सबै कुरा आफ्नो ठाउँमा गइहाल्छ। दुईटा अर्को एकदमै इम्पोर्टेन्ट चिज जुन चाहिँ इलस्ट्रेटर सुरुमै खोल्दाखेरि हुँदैन त्यो भनेको चाहिँ रुलर र अर्को भनेको चाहिँ अलाइन हो। अलाइन चाहिँ हामी विन्डोजमा गएर अलाइन यसरी क्लिक गरेपछि अलाइनवाला प्यानल आइहाल्छ र रुलरको लागि चाहिँ हामीले कन्ट्रोल आर थिचे पनि हुन्छ, नभए भ्यूमा गएर यहाँ रुलरमा गएर सो रुलर्समा गर्दाखेरि पनि हुन्थ्यो। यो जुन स्ट्रिप छ यो चाहिँ अब्जेक्ट मात्र हो, मैले गुगलबाट डाउनलोड गरेर कपी गरेर यहाँ ल्याएर पेस्ट गरेर राखेको मात्र हो, कलरको लागि रिफरेन्स हुन्छ भनेर। रुलर्सहरूबाट हामीले गाइडलाइन्सहरू क्रिएट गर्न सक्छौँ, होरिजेन्टल र भर्टिकल। त्यो एरियामा गएर क्लिक गरेर यता ड्र्याग गरेर लिएर आउने मात्र हो। भर्टिकल गाइडलाइनलाई हामीले यहाँ अलाइन प्यानलमा गएर भर्टिकल्ली सेन्टर अलाइन गरौँ र होरिजेन्टल गाइडलाइनलाई पनि यहाँ गएर सेन्टर अलाइन गरौँ। अलाइन टु चाहिँ आर्टबोर्ड हुनु पर्यो। अलाइन यो दुईटैलाई हाइलाइट गरेर हामीले कन्ट्रोल जी गरेर ग्रुप पनि गर्न मिल्छ यिनीहरू गाइड्सहरूलाई र लेयरमा गएर यिनीहरूलाई मुभ नहोस् भनेर यहाँ लक पनि थिच्न मिल्छ, आँखाको सिम्बलको साइडमा लक। बल्ल अब हामी केही चिज ड्र गर्न जाँदैछौँ र इलस्ट्रेटरमा सबभन्दा सजिलो ड्र गर्न चिज भनेको सेप्सहरू हो। यहाँ रेक्टेङ्गल सेप छ, यसैलाई राइट क्लिक गरेर मैले इलिप्स भनेर सेलेक्ट गरेँ र सिफ्ट होल्ड गरेर चाहिँ मैले ड्र्याग गर्दैछु, जसले गर्दा चाहिँ यसको हाइट र विड्थ सिमेट्रिक होस्। अब हामीले बाहिर क्लिक गर्दाखेरि त यो त गायब भयो जस्तो लाग्छ हामीलाई, तर यहाँ छन चाहिँ छ। किन देखिँदैन भने यसको फिल कलर पनि छैन र यसको स्ट्रोक कलर पनि छैन। यो सिम्बलमा गएर हामीले यसको स्ट्रोक विड्थ चाहिँ बढाइदिएर 1 पोइन्ट बनाएपछि बल्ल यो भिजिबल भयो। यसलाई पनि फेरि हामीले सेलेक्ट गरेर अघि जस्तै भर्टिकल अलाइन र होरिजेन्टल सेन्टर अलाइन गरिदिउँ। यो चाहिँ हाम्रो सेलेक्सन टुल हो र यसले चाहिँ यो अब्जेक्टलाई क्लिक गरेपछि यताउता मुभ गर्न हेल्प गर्छ। हामीले कन्ट्रोल जेड गरेर पहिला जहाँ थियो त्यही राखौँ। र अर्को चाहिँ जुन छ हाम्रो यो चाहिँ डिरेक्ट सेलेक्सन टुल भन्छौँ, यसले चाहिँ अब्जेक्टलाई हाइलाइट गर्दैन, अब्जेक्टको एङ्करहरूलाई हाइलाइट गर्छ। जस्तै यहाँ क्लिक गरेर मैले यताउता लगेँ भने यो एङ्कर मात्र यताउता जान्छ र यो एउटा स्फेयर अथवा सर्कल चाहिँ एकदमै सिम्पल अब्जेक्ट भएको कारणले गर्दाखेरि यसको 4वटा मात्र एङ्कर छन्, जस्तै यहाँ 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 र यहाँ। यो 4वटा पोइन्टहरूलाई हामीले डिरेक्ट सेलेक्सन टुलबाट यसरी मुभ गर्न सक्छौँ। एङ्कर पोइन्टहरूलाई पनि एउटाभन्दा बढी हाइलाइट गर्नु छ भने एउटालाई क्लिक गरिसकेपछि हामी सिफ्ट होल्ड गरेर फेरि अर्कोलाई क्लिक गर्छौँ, सिफ्ट गर्दै जान्छौँ र अब चाहिँ यो मुभ गर्दाखेरि दुईटा पोइन्ट यसरी मुभ हुने भयो। इलस्ट्रेटरमा अर्को ड्र गर्नलाई एकदमै इम्पोर्टेन्ट र एकदमै युज हुने टुल भनेको चाहिँ पेन टुल हो। तर पेन टुलको अर्को एउटा प्रपर्टी अहिलेको लागि हामी युज गर्दैछौँ। यो पेन टुल लेखेको ठाउँमा हामीले अघि जस्तै नै राइट क्लिक गरेर एड एङ्कर पोइन्ट भनेर क्लिक गरौँ र यहाँ गएर यहाँ र यहाँ मात्र हामीसँग ओरिजिनली एङ्कर थियो, अहिले चाहिँ हामी यसमा गएर एउटा एङ्कर थपिदिउँ। यसको एङ्करको ह्यान्डलहरूले हामीले एङ्गल चेन्ज गर्न सक्छौँ। यतापट्टिको यो पार्टलाई डिलिट गरिदिउँ। सेलेक्सन टुलले हामी यो बाँकी भएको पार्टलाई हाइलाइट गर्छौँ र हामी यहाँ गएर जुन रोटेट टुल भनेको ठाउँमा गएर राइट क्लिक गरेर रिफ्लेक्ट टुल लिएर आउँछौँ र यो भर्टिकल लाइनमा यो पोइन्टर पर्ने गरेर एकचोटि होल्ड गरेर क्लिक गर्छौँ। प्रिभ्यूमा छ त्यही भएर हामीले देखिरहेछौँ भर्टिकल रोटेट र हामीले यसमा गएर कपी गरेपछि पहिलाको ओरिजिनल पिस पनि हामीसँग रहन्छ र रिफ्लेक्ट गरिसकेको पिस पनि हामीसँग रहन्छ। इलस्ट्रेटरमा अर्को ड्र गर्नलाई एकदमै अफन युज हुने टुल भनेको ब्रस टुल हो। यसलाई हामी एकदमै सफ्ट एजेस भएको चिजहरू ड्र गर्न अथवा फ्री ह्यान्डले बनाएको जस्तो देखाउने इफेक्ट दिनको लागि चाहिँ ब्रस टुलले ड्र गर्छौँ र यसको पनि हामीले यसरी डिरेक्ट सेलेक्सन टुलले एङ्करहरू एडिट गर्न मिल्छ। यसरी ड्र गरिसकेको जुन स्ट्रोक्सहरू छ त्यसैसँग फेरि ड्र गरेको चिजहरू मर्ज हुन सक्छ, त्यो चाहिँ तपाईहरुले नहुन दिनु होला। त्यसको सट्टामा लाइन्सहरू ओभरल्याप चाहिँ भएको छ भनेर मेक स्योर गर्नु होला। यो भर्खर ब्रसले बनाएको सबै चिजहरूलाई पाले पालो हामी सिफ्ट क्लिक गर्दै हाइलाइट गरौँ र कन्ट्रोल जी ग्रुप गरौँ।
अब यो बिचकोमा हामीलाई कलर फिल गर्नको लागि त यो एउटै अब्जेक्ट त हैन, दुईटा टुक्रा जुन मिक्स भएको छ। यदि हामी यो दुईटाको यहाँ दुईटै एन्डिङ पोइन्टमा हाम्रो पासहरु ओभरल्याप भएको छ भने यसलाई हामीले यसरी शेप बिल्डर टुल ल्याएर यसरी एउटै अब्जेक्ट बनाउन मिल्छ। अब चाहिँ यसलाई यताउता मुभ गर्दाखेरि यो एउटै अब्जेक्ट भयो र यसलाई कलर फिल गर्न पनि मिल्छ। जस्तै हामीले अहिले कलर फिल गर्दियौ एउटा कलर। यो जुन बडीको लेयर छ त्यसलाई चाहिँ मैले एकछिनको लागि लक गरेर राखेको छु ताकि यो यताउता मुभ नहोस्। अहिले चाहिँ हामी ह्यान्ड वाला पार्टमा काम गर्न गइरहेको छौं। यो ह्यान्ड वाला पार्टमा चाहिँ यता ब्रश सिलेक्ट गरिसकेपछि ब्रशमा गएर हामीले बेसिक स्ट्रोक दियौं यसलाई ताकि अरु जस्तै देखियोस् भनेर। र बल्ल अब हामी पेन टुल युज गरेर सानो मात्र चीजहरु ड्रा गर्छौं। यो पाथहरुलाई जोइन गर्न मात्र युज गर्छौं पेन टुल। अहिले हामीले यो पाथहरुलाई क्लोज पाथ बनाउनु पर्यो। यहाँबाट एउटा लाइन क्रिएट गरे मैले यहाँसम्म र यसलाई पनि मैले डाइरेक्ट सिलेक्सन टुल युज गरेर अलिकति एडिट गर्न ट्राई गरिरहेको छु। फेरि पेन टुलले यहाँदेखि एउटा लाइन बनाए यहाँसम्मको। र यो सबै चीजहरुलाई हाइलाइट गरेर मैले अघि नै शेप बिल्डर टुलले एउटा शेप क्रिएट गर्दै छु। अब यहाँ धेरै टुक्रा टाक्री छ जुन हामीलाई नचाहिने चीजहरु हो। अब यसलाई मैले कन्ट्रोल शिफ्ट जी गरेर अनग्रुप गर्दै छु ताकि हामीलाई नचाहिने चीजहरु हामीले डिलिट गर्न सकौं र चाहिने चीजहरु राख्न सकौं। जस्तै यो पार्ट हामीलाई चाहिन्छ र यो पार्ट पनि हामीलाई चाहिन्छ। अरु सबै चीज हामीलाई नचाहिने चीजहरु डिलिट गर्दिए र मैले कन्ट्रोल एफ पेस्ट इन प्लेस गर्दिए। यसलाई पनि मैले स्किन कलर पिक गर्दै छु र यो दुईटैलाई मैले स्ट्रोक पनि दिदै छु। यो सुरुमा यसको लक हटाऊ र यो दुईटैलाई मैले स्ट्रोक पनि दिदै छु। स्ट्रोक पनि यसको 1 भनेर दिदै छु। यसलाई चाहिँ मैले एरेन्जमा गएर सेन्ड टु ब्याक गर्दै छु किनभने यो पछाडी जाओस् भनेर। हेर्नुस् त अघि भर्खर यस्तो थियो र यसलाई मैले यो लेयरलाई भर्खर एरेन्ज गरेर सेन्ड टु ब्याक गरेपछि कति चिटिक्क देखियो। र यही हातको जुन लेयर छ यो सानो टुक्रा पनि इन्क्लुड गरेर ग्रुप गर्दियौं सुरुमा। अघि नै हामीले अनग्रुप गरेका थियौं। अब यसलाई नै मैले उता लानको लागि अघि नै जसरी नै मैले रिफ्लेक्ट टुल युज गरेर यो भर्टिकल लाइनमा पर्ने गरेर त्यो जुन पोइन्टर छ त्यसलाई मैले अल्ट क्लिक गरे र कपी गर्दिए। दुईटैतिर छ। फेरि अगाडि आएछ यसलाई एरेन्ज सेन्ड टु ब्याक गरौँ। अब यो दुईटा जुन लेयर छ यो अलिकति हातहरु हुने लेयर त अलि रेफरेन्समा अलि चाहिने भन्दा ठुलो देखियो। त्यसलाई त्यही भएर यिनीहरुलाई मैले अलिकति सानो बनाउँदै छु। त्यही नै टुल्सहरु युज गरेर म यसको अरु पार्टहरु पनि छिटछिटो कम्प्लिट गरिहालौं। अब हामी यो क्यारेक्टरको आँखा बनाउन गइरहेको छौं जसको लागि चाहिँ हामी इलिप्टिकल टुल युज गरेर एउटा इलिप्स ड्रा गर्छौं। र यसको पनि 4 वटा मात्र कर्नर छ तर हामी एड एंकर पोइन्ट गर्छौं। यसलाई अलिकति चेप्टो बनाउँछौं। सर्कलहरु ड्रा गर्नु छ 3-4 वटा किनभने आँखाको आइरिस र अरु लेयरहरु पोर्ट्रे गर्नको लागि। यो दुईटा सर्कललाई चाहिँ यो सर्कलको आधारमा अलाइन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यसरी राखे। यो दुईटा सर्कललाई चाहिँ मैले व्हाइट बनाउनु पर्ने छ र यसको स्ट्रोक चाहिँ नन बनाउनु पर्ने छ। यसको चाहिँ फिल कलर ब्ल्याक, स्ट्रोक नन। यसको चाहिँ आँखाको कलर जे राख्ने हो त्यही जस्तै यस्तो ग्रीन राख्दिए मैले चाहिँ। यो पछाडीको जुन लेयर छ त्यसलाई चाहिँ मैले एकचोटी सिलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल एफ गर्दिए। अनि त्यो र मैले आइरिसको जुन लेयर छ त्यसलाई शिफ्ट होल्ड गरेर शेप बिल्डर टुलबाट यो नचाहिने लेयरलाई चाहिँ अल्ट थिचाइ माइनस आउँदाखेरि डिलिट गर्दिए। अब हामी आइब्रोज बनाउँ त्यसको लागि पेन टुल युज गर्दै छु म। आइब्रोज चाहिँ मैले अलि रिसाको वाला बनाउँदै छु त्यही भएर यस्तो छड्के वाला छ। अर्को नयाँ टुल हामी जुन लर्न गर्न गइरहेको छु त्यो भनेको चाहिँ विथ टुल हो। यो चाहिँ यहाँ छ र विथ टुलले चाहिँ
एकपट्टिको एंकरलाई सानो र एकपट्टिको एंकरलाई ठुलो बनाउन हेल्प गर्छ र एंकरबाट मात्र क्लिक गरेर हामीले ड्र्याग गर्ने हो मात्र। कतिको मोटो बनाउने भनेर चाहिँ आफैले डिसाइड गर्नु पर्यो। यो दुईटा आँखा र आइब्रोको जुन लेयर छ त्यसलाई मैले ग्रुप गर्दिए र अघि न जस्तै रिफ्लेक्ट टुलले चाहिँ यसलाई पनि मैले अर्कोपट्टि साइडमा आउने गरेर अल्ट थिचेर कपी गर्दिए। आँखा अलि टाढा टाढा देखिया छ त्यही भएर मैले दुईटालाई अलिकति नजिक ल्याउँदै छु। अब मुखको लागि पनि मैले पेन टुल नै युज गर्छु र विट टुल नै युज गर्छु। यसको फिल कलर चाहिँ नन राख्दिन्छु र अघि न जसरी नै विट टुलले यसको एकपट्टिको चाहिँ बिचमा मोटो र दुईटै छेउछेउमा एकदमै सानो हाइड गरेर राखेको छु। अघि न मैले बडीको लेयर त्यसलाई मैले अनहाइड गरेँ र यसलाई मैले अनग्रुप पनि गर्दैछु किनभने मलाई यो बडी पार्ट अझै अलिकति लाम्चो बनाउनु पर्यो। त्यसरी नै पेन टुलले मैले यसको टुप्पी पनि बनाइदिए र कलर चाहिँ ब्ल्याक फिल गरिदिए। इलस्ट्रेटरमा एउटा एकदमै इन्ट्रेस्टिङ एडिट छ जसलाई चाहिँ हामी ग्लोबल एडिट भन्छौँ। जस्तै यो जुन लेगको कम्प्लिटली आइडेन्टिकल ट्विन यता छ, हामीले फ्लिप मात्र गरेको हो, अरू केही पनि एडिट गरेको छैन यसमा भने चाहिँ यसलाई क्लिक गरेर स्टार्ट ग्लोबल एडिट भनेपछि यहाँ एउटा रेड बक्स र एउटा ब्लू बक्स भित्र बस्छ र यहाँ भित्र हामीले जे पनि एडिट गर्यो भने उतापट्टि सिमिलर त्यही एडिट रहन्छ। जस्तै मैले यसलाई यतापट्टि सारे भने उतापट्टि सर्छ, अथवा यसलाई मैले ट्रान्सफर्म नै गरेँ सानो ठुलो बनाएँ भने पनि त्यही अनुसार आफै त्यहाँ गएर एडिट हुन्छ। ल यो सबैलाई हामीले एकचोटि ग्रुप गरौँ अनि त्यसपछि यसलाई एउटा ब्याकग्राउन्डमा एउटा बक्स भित्र राखौँ र हाम्रो जुन यो गाइडको लेयर हामीले उहिले बनाएर लक गरेको छौँ यसलाई चाहिँ हाइड गरिदिउँ अथवा डिलिट गर्दै पनि हुन्छ। हाम्रो यो कलर प्यालेटलाई पनि डिलिट गरिदिउँ र हामीले यसलाई अब सेभ गरौँ। यसलाई फेरि युज गर्नु छ वेबमा अथवा केही पिक्चरको रूपमा युज गर्नु छ भने चाहिँ हामीले एक्सपोर्ट एज पिएनजी अथवा एक्सपोर्ट एज जेपीजी जे गरे पनि हुन्छ आफूलाई चाहिए अनुसार। तर फेरि हामीले यसलाई एडिट गर्न मन छ भने चाहिँ पिएनजीमा एक्सपोर्ट गरेपछि एडिट गर्न मिल्दैन, त्यही भएर हामीले इलस्ट्रेटर फाइलको कपी पनि राख्नुपर्छ।